वेलकम टु माई युट्युब च्यानल एटेक फोर एटमा आज पनि यहाँहरूलाई स्वागत छ। सधैँ जसो बजारको नियमित अपडेट लिएर आउने क्रममा आज पनि यहाँहरूसम्म उपस्थित भएको छु र सबैभन्दा पहिला मैले यहाँहरूलाई जसले मेरो च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरूलाई धेरै धेरै धन्यवाद र जसले सुन्नुभएको छ सबैलाई यहाँहरूलाई मेरो च्यानल सब्सक्राइब गरिदिनु हुन म पुनः अनुरोध गर्दछु ताकि यहाँहरूलाई मेरो नियमित अपडेट र नियमित अडियो रेकर्ड सुन्न सजिलो हुन्छ र मेरो विचार विश्लेषण यहाँहरूलाई के कस्तो लागेको छ र के कस्ता कमी कमजोरीहरू छन् र मैले गरेको एनालाइसिस के कति मिलेको यहाँहरूलाई लागेको छ यी सबै कुराहरू कमेन्टमा लेखिदिनु हुन पनि म अनुरोध गर्दछु। यहाँहरूलाई मैले गरेका विगतका केही 60-70 वटा मेरो अडियो रेकर्डहरू चाहिँ मैले 70 वटा भन्दा बढी अडियो रेकर्डहरू मैले चाहिँ यसमा चाहिँ मेरो च्यानलमा मैले अपलोड गरिसकेको छु र यसमा मैले गरेका विश्लेषणहरू यहाँलाई के कस्तो लागेको छ र यसमा के कस्तो यहाँहरूलाई एउटा चाहिँ यहाँको विचार के छ यो चाहिँ यहाँले कमेन्ट गरेर लेखिदिनु हुन म अनुरोध गर्दछु। सेयर बजारमा एउटा हामी सबैले एनालाइसिस गर्ने भनेको एउटा प्रोबाबिलिटी क्यालकुलेसन हो र कसैले पनि 100% नै सेयर बजारमा यही नै हुन्छ भनेर ठुक्वा गर्न पनि सक्दैन र त्यो सम्भव पनि छैन र त्यो 100% स्टक मार्केटको एनालाइसिस संसार दुनियाँमा कहीँ मिल्दा पनि मिल्दैन र हामीले गर्ने भनेको विभिन्न टुल्सले के देखाएको छ र मार्केटको ट्रेन्ड कुन हो मार्केटको वे कुन हो भनेर मात्रै हामीले देखाउने हो र कारोबारको हामीले सिफारिस गर्ने पनि होइन। कारोबार गर्ने नगर्ने यहाँहरूको आफ्नै स्वविवेक र आफ्नै डिसिजन हो र यहाँहरू नाफा घाटाको भागीदार पनि यहाँहरू आफै नै हो। त्यसैले हामीले भनेको यो एउटा रिसर्च र एउटा एनालाइसिस हो र एउटा अध्ययनको लागि हामीले यो एउटा अडियो रेकर्ड मैले एउटा यो अडियो रेकर्डहरू सार्वजनिक गरेको छु र यो चाहिँ यहाँहरूले पनि मेरो एउटा विश्लेषण सुनेर यहाँहरूले पनि आफ्नो एउटा ज्ञान र एउटा विचार र आफ्नो एउटा बनाउनको लागि मात्रै यसलाई सहज हुनेछ र यो कारोबार नै मैले भनेकै आधारमा यहाँहरूले किनबेच र कारोबार नगर्नु होला। र यति भन्दै मैले बजारको अहिलेको अवस्था पछिल्लो बजारको अवस्था के देखिएको छ यो सातामा भन्ने कुराहरूलाई मैले चाहिँ अलिकति यहाँनिर फोकस गरेको छु। सातामा लगभग अब एक दिन बिदा हुँदाखेरि सातामा बजार ले एउटा यो साता राम्रो मुभमेन्ट देखिएको छ। एक दिन कारोबार अलिकति कारोबार भएन। कारोबारको अवस्था चाहिँ सिस्टम बिग्रिँदाखेरि एक दिनको कारोबारलाई 1 घन्टा मात्रै कारोबार भएको छ हैन भने बाँकी 2 दिनमा बजारमा एउटा राम्रो कारोबार भएको छ। अब यसले के चाहिँ टेक्निकल्ली यहाँनिर के देखिएको छ भन्ने कुरालाई हामीले जस्तो बुलिङ्गर ब्यान्ड MACD RSI लगायत अब यो भोल्युम मार्फत हैन बजारलाई के कस्तो सिम्पटम्सहरू चाहिँ देखिएको छ भन्ने कुराहरूलाई हामीले यहाँनिर विभिन्न औजारहरू लगाएर हेर्छौँ र यसरी हेर्ने क्रममा जस्तो बोलिङ्गर ब्यान्डले जस्तो यहाँनिर के देखाएको छ भनेदेखि बोलिङ्गर ब्यान्डले जुन एउटा लोवर ब्यान्डमा छोएर लोयर ब्यान्डलाई टच गरेर जसले दुईटा मारुबुजी क्यान्डल बनाएर एउटा चाहिँ मिडिल ब्यान्डभन्दा माथि जुन कारोबार भएको छ यसले चाहिँ के देखाउँछ भने अब लगभग बजार चाहिँ घट्न रोकिएर अब कन्फर्मेसनहरू कुर्नेहरूलाई पनि अब बजार लगभग छिर्ने अवस्था आएको देखिन्छ किनभने यो चाहिँ बोलिङ्गर ब्यान्डभन्दा माथि कारोबार हुन थालिसकेपछि बजार अब अप ट्रेन्ड हो भन्ने कुराको एउटा लगभग कन्फर्मेसन देखिन्छ भने अर्को भनेको यो MACD लाइनले जब चाहिँ काटेर यहाँ चाहिँ बुलिस क्रसओभर भयो जस्तो हामीले यहाँ विगतको हिस्ट्री हेरौँ यहाँनिर बुलिस क्रसओभर भइसकेपछि बजार लामो समय यहाँनिर बढेको देखिन्छ हैन। यो आधारमा पनि बजारमा के देखिन्छ भने अब लगभग बजारमा बिस्तार लगानीकर्ताहरू अब पस्न थालेको र अलिकति लामो दीर्घकालीन योजना बनाएर पस्नेहरूको लागि बजारमा एउटा अपर्च्युनिटी आएको देखिन्छ। जस्तो यहाँनिर मैले एरो बनाएँ यहाँनिर हेर्नुभयो भने यहाँनिर जब यो एरोले काटेर गइसकेपछि लामो समय बढिराखेको छ। त्यसै गरी हिस्टोग्रामहरू पनि पोजिटिभ हुन्छन् र हिस्टोग्राम पनि हिजो एउटा हिस्टोग्रामहरू पोजिटिभ भएको छ। अब यो हिस्टोग्रामहरू दैनिक बढ्दै जानुपर्छ र दैनिक बढ्दै जान्छ भने र यहाँनिर कारोबार भोल्युमले पनि साथ दिन्छ। भोल्युम पनि जस्तो दैनिक बढ्दै जान्छ भने यहाँनिर र अब यो ब्यान्डहरू मूल्य रेखाहरू पनि यो मिडिल ब्यान्डबाट माथि गइसकेका छन् र अब यहाँनिर माथि कारोबार हुन्छ भने लगभग अब करिब बजार बुलिसतिर लागेको भनेर हामीले चाहिँ यी 2-3 वटा आधारहरूलाई हेर्दाखेरि बजार बुलिसमा जान थालेको हामीले र अब कन्फर्मेसन लगभग टेक्निकल्ली पनि कन्फर्मेसन कुर्नेहरूलाई पनि एउटा प्रष्ट सिग्नल मिलेको यो टुल्सहरूको आधारमा
देखिन्छ र यी सबै चारवटैलाई हामीले एनालाइसिस गर्दाखेरि अब चारवटै भोल्युम आरएसआई एमएसिडी लगायत यी सबै चारवटै टुल्सहरूलाई एउटा कम्बाइन्डमा एनालाइसिस गरेर भन्न पर्दाखेरि के देखिया छ भने यिनीहरूले लगभग बजार चाहिँ अब बजार घट्ने क्रम रोकिएर अप ट्रेन्डको वेतिर लागेको यसले चाहिँ प्रष्ट हुन्छ विगतको हिस्ट्री हेर्दाखेरि यो चाहिँ देखिन्छ र अब यो मार्केटको यो भयो सबै सिनारियो। अब सेक्टर वाइज कुन सेक्टरमा कस्तो चाहिँ अवस्था देखिएको छ भन्ने कुराहरू म सेक्टर वाइज जान्छु र त्योभन्दा पहिला पिभट पोइन्ट मार्फत पनि बजारलाई हेर्दाखेरि जस्तो S1 को सपोर्ट भनेको लगभग 2500 मा 2500 को जुन हामीले मनोवैज्ञानिक बिन्दु पनि भनेका थियौँ र त्यसमै चाहिँ S1 को सपोर्ट भनेको पहिलो सपोर्ट यसैमा सपोर्ट लिएर मार्केटले अप ट्रेन्डमा चलेको देखिन्छ यहाँ र अब यो पिभट पोइन्ट भनेको 2714 छ। अझै यहाँबाट 2714 बाट पनि अझै बजार चाहिँ माथि गयो भने त्यसपछि भने अझै राम्रो बुलिसको सम्भावना बजारमा देखिन्छ। त्यसपछि बजारले भनेको 2821 र त्यसपछि 3032 सम्म R2 र R3 भनेको लगभग 3100 साढे 3100 सम्म को तेस्रो सपोर्ट बजारले लिन्छ र बजारले अहिले एउटा सपोर्ट लिएर बजारको अप ट्रेन्डको बाटोमा मार्केट देखिन्छ। त्यसैगरी सेक्टर वाइज हिसाबले भन्नुपर्दा बैंकिङमा भनेको हामीले कमर्सियल बैंकलाई बुझ्नुपर्छ। कमर्सियल बैंकमा यति बेला अरू सेक्टरमा भन्दा अलिकति बढी चाम देखिन्छ। चार्मिङ चाहिँ यसमा देखिएको छ। दुईटा हरियो मारुबुजी क्यान्डल बनिसकेको छ। बुलिस क्रसओभर यसमा बुलिस क्रसओभर भइसकेको अवस्था छ। 14 मार्चमा यसमा बुलिस क्रसओभर बनिसकेको र अर्को यहाँनिर एमएसिडी को यो बोलिङ्गर ब्यान्ड अन्तर पनि मिडल ब्यान्ड भन्दा माथि कारोबार हुन थालेको देखिन्छ र भने भोल्युमले साथ दिएको छैन। अझै पनि भोल्युम कमै देखिन्छ यो सेक्टरमा। अब एउटा यहाँनिर भोल्युमले पनि साथ दिनुपर्ने अवस्था देखिन्छ र भोल्युमले साथ दिन्छ भने अब यसमा चाहिँ बैंकिङ सेक्टरमा पनि एउटा कमर्सियल बैंकमा पनि अब एउटा राम्रो सम्भावना देखिन्छ। त्यसैगरी हाइड्रो सेक्टरमा भने अहिले यो हेर्दाखेरि यो बोलिङ्गर ब्यान्ड अन्तर्गत हेर्दा मिडल ब्यान्ड भन्दा माथि जान सकेको छैन हाइड्रो सेक्टरमा र यहाँबाट तलैबाट झरेको हुँदा अलिकति हाइड्रोमा सेलिङ प्रेसर आएको हाइड्रो सेक्टरमा देखिन्छ किनभने यो मिडल ब्यान्डबाट माथि जान सकेन। यहाँनिर हेर्दाखेरि भोल्युम पनि आउन सकेको छैन र यहाँनिर बुलिस क्रसओभर हाइड्रो सेक्टरमा अझै बुलिस क्रसओभर भइसकेको अवस्था छैन। हिस्टोग्रामहरू नेगेटिभै छन्। आरएसआईले डाउन ट्रेन्ड अलिकति घटेको छ भनेको हाइड्रोमा सेलिङ प्रेसर देखिएको छ। यो साताको अहिलेसम्मको अवस्था हेर्दाखेरि हाइड्रोमा चाहिँ केही सेलिङ प्रेसर आएको देखिन्छ। डेभलपमेन्ट बैंकमा भने बुलिस क्रसओभर भइसकेको अरू नेप्सेको जुन अवस्था छ त्यही अवस्था डेभलपमेन्ट सेक्टरमा र बैंकिङ सेक्टरमा देखिन्छ। यसमा चाहिँ एमएसिडी लाइन बुलिस क्रसओभर बनिसकेको हिस्टोग्राम दुईटा पोजिटिभ भइसकेको देखिन्छ भने यो बोलिङ्गर ब्यान्ड अन्तर्गत मिडल ब्यान्ड भन्दा माथि गएर कारोबार भएको छ। डेभलपमेन्ट बैंकमा अप ट्रेन्ड लिएको देखिन्छ। डेभलपमेन्ट बैंकमा यहाँनिर सहज तरिका यहाँले बुझ्ने भन्दाखेरि डेभलपमेन्ट बैंक एउटा अप ट्रेन्डमा देखिन्छ। त्यसैगरी माइक्रो फाइनान्सको अवस्था हेर्दाखेरि यहाँनिर एउटा यसले मिडल ब्यान्डमा गएर कारोबार भएको छ र अझै एउटा दुईटा कारोबार चाहिँ हिस्टोग्राम पोजिटिभ भएको छ। बुलिस क्रसओभर बनिसकेको छ। यसले अलिकति डाउन ट्रेन्ड आरएसआईले भने केही डाउन ट्रेन्ड देखायो। यसले गर्दाखेरि अब एउटा दुईटा कारोबार हेरमा यदि यहाँनिर बुलिस मारुबुजी क्यान्डलहरू बनेर मिडल ब्यान्ड भन्दा माथि जान्छ भने माइक्रो फाइनान्समा पनि एउटा सम्भावनाको अवस्था देखिन्छ। माइक्रो फाइनान्समा त्यसैगरी लाइफ इन्सुरेन्समा भने प्रष्ट बुलिस क्रसओभर बनिसकेको छ। यो चाहिँ 14 मार्चमा बुलिस क्रसओभर बनिसकेको दुईटा हिस्टोग्रामका रेखाहरू पोजिटिभ बनेको भोल्युमले साथ दिएको छ। यसमा लाइफ इन्सुरेन्समा भोल्युम बढेको छ एउटा चाहिँ यसमा पोजिटिभ र यो मिडल ब्यान्ड भन्दा माथि गएर हरियो मारुबुजी स्पिनिङ टप क्यान्डलहरू बनेका छन् र आरएसआईले पनि अप ट्रेन्ड देखाएको छ। लाइफ इन्सुरेन्स चाहिँ एउटा अपर्च्युनिटी यसमा चाहिँ एउटा अरू अहिलेसम्म हामीले हेरेकोमा लाइफमा एउटा सम्भावनाको लगानीकर्ताको आकर्षण अब लाइफतिर गएको एउटा चाहिँ यो टेक्निकल्ली यहाँ देखिन्छ।
त्यसै गरी नन लाइफको अवस्था पनि लाइफकै जस्तो छ। यसमा चाहिँ अझै एउटा मात्रै हिस्टोग्राम पोजिटिभ छ, बुलिश क्रसओभर, हिस्टोग्राम पोजिटिभ, आरएसआई डाउन अप ट्रेन्डमा र बोलिङ्गर ब्यान्ड अन्तर्गत एमएसिडीको मिडिल ब्यान्डभन्दा माथि गएर कारोबार हुँदाखेरि नन लाइफमा पनि लाइफमा जस्तै एउटा चाहिँ सम्भावना अथवा चाहिँ एउटा पहिला छिटो चाहिँ अब लगानीकर्ताको आकर्षण चाहिँ अब चाहिँ यता हुन देखेको देखिन्छ। लाइफ नन लाइफतिर इन्सुरेन्स सेक्टरतिर देखिन्छ। इन्भेस्टमेन्ट सेक्टरमा भनेदेखि इन्भेस्टमेन्टमा बुलिश क्रसओभर भइसकेको छैन। इन्भेस्टमेन्टमा सिआइटी, निफ्रा, एचआइडिसिएल, सिएचडिसी जस्ता कम्पनीहरू पर्छन्। लगानी सेक्टरमा सिआइटी, निफ्रा, एचआइडिसिएल, सिएचडिसी कम्पनी चाहिँ जस्ता कम्पनी इन्भेस्टमेन्टमा पर्छन् र यसमा हेर्दाखेरि बुलिश क्रसओभर बनिसकेको छैन, र बन्ने क्रममा छ। हिस्टोग्रामहरू बिस्तारै छोटो छन् र यसले चाहिँ मिडिल ब्यान्डभन्दा तले तले कारोबार भएको, आरएसआईले थोरै डाउन ट्रेन्ड देखाएको हुँदाखेरि इन्भेस्टमेन्ट सेक्टरमा स्टिल वेट एन्ड वाचमै देखिन्छ। यसमा क्लियर सिग्नल दिएको छैन, कन्फर्मेसन नमिलिसकेको अवस्था देखिन्छ इन्भेस्टमेन्टमा। त्यसै गरी ओदर सेक्टरमा एनआरआई सिएनटिसी पर्छ। ओदर सेक्टरमा हेर्दाखेरि यसको मिडिल ब्यान्डभन्दा माथि गएर क्यान्डल बनेको छ, तर एउटा रातो मारुबुजु क्यान्डल बनेको छ। वी हेभ टु थिङ्क हियर, यहाँ चाहिँ केही सोच विचार गर्नुपर्ने र अझै एउटा दुईवटा कारोबारले हेर्नुपर्ने देखिन्छ ओदर सेक्टरमा। किनभने यहाँनिर हेर्दाखेरि यो एमएसिडी अन्तर्गत हेर्दाखेरि पनि यो बुलिश क्रसओभर हुन सकेको छैन। हिस्टोग्राम पनि नेगेटिभै छ, पोजिटिभ हुन सकेको छैन। आरएसआईले डाउन ट्रेन्ड देखायो। हेर्दाखेरि यो चारवटैलाई निहालेर हेर्दाखेरि ओदर सेक्टरमा वेट एन्ड वाच एन्ड वी मस्ट वाच केयरफुल्ली, हामीले अलिकति ध्यान दिएर हेर्नुपर्छ। इन्ट्राडेको कारोबारमा पनि यसलाई चाहिँ हामीले फ्लोर सिटहरू हेर्ने, त्यसपछि यसको ट्रेडिङको यो चाहिँ यहाँनिर के कस्तो चार्टहरू भन्यो हामीले यसलाई इन्ट्राडेमा पनि वाच गर्नुपर्ने, केयरफुल्ली वाचको अवस्था देखिन्छ यसलाई। त्यसै गरी होटल सेक्टरमा भने क्लियर कट बुलिश क्रसओभर छ। होटल सेक्टर अल्सो अपर्च्युनिटी। होटलमा भोल्युममा आएको छ, क्लियरली त्यहाँ तीनवटा हिस्टोग्रामहरू बनेको छ पोजिटिभ। होटल पनि एउटा धेरै डाउन भएर तल आएकोले हुनुपर्छ। होटल सेक्टरमा लगानीकर्ताको आकर्षण चाहिँ अब बन्न थालेको देखिन्छ। यसको कारण अब बिस्तारै कोभिडको हराउँदै गएकोले अब यहाँको बिजनेस हेरेको हुनसक्छन् लगानीकर्ताले। अब होटल एन्ड टुरिज्ममा बिजनेसको सम्भावना देखेर लङ टर्म पछि यता लगानीकर्ताको अलिकति भोल्युममा ठुलो लङ टर्मको लागि लगानी गर्नेहरू होटल सेक्टरमा पसेको यहाँनिर देखिन्छ। किनभने भोल्युमले साथ दियो, क्लियरली यहाँ चाहिँ बुलिश क्रसओभर बन्यो, आरएसआई चाहिँ अप ट्रेन्ड देखायो यहाँनिर। यसले हेर्दा होटलमा पनि एउटा राम्रो अपर्च्युनिटी देखियो। र समग्रमा नेप्सेको अवस्थालाई निहाल्दाखेरि र मैले अन्तमा सबै सेक्टरहरूको एउटा कन्क्लुजनमा भन्नुपर्दाखेरि बजार केही समय 2-3टा सेक्टरहरूमा इन्सुरेन्स र होटलमा चाहिँ अलिकति लगानीकर्ताको बढी आकर्षण देखिया छ। डेभलपमेन्ट ब्याङ्क र कमर्सियल ब्याङ्कहरूमा पनि आकर्षण बढी देखिएको छ। त्यसले गर्दाखेरि लगानीकर्ताहरू अब बिस्तारै बजारमा प्रवेश गर्दै गरेको देखिन्छ यहाँनिर। र अब यसलाई हामीले बजारमा के हुन्छ भने भोल्युमले पनि एउटा अलिकति सपोर्ट गर्नुपर्ने देखिन्छ। भोल्युम अहिलेसम्म ठिकै अवस्था देखिन्छ। यसले गर्दाखेरि लगानीकर्ता वेट एन्ड वाचको अवस्थामा देखिन्छ। र मैले यहाँहरूलाई भन्दै आइराखेको छु कि सेयर बजारमा पस्ने भनेको सुन्तला फुल खेल्दै गर्दा सेयर बजारमा पनि फुल खेल्दै आएको हुन्छ। सुन्तलाका दानाहरू बढ्दै जाँदा सेयर बजार पनि बढ्दै जान्छ। लगभग सुन्तला फुल खेल्दै गर्दा बजार पस्ने र खेतमा धान झुल्दै गर्दा हामी सर्ट टर्मको लागि निस्कने पनि गर्नुपर्छ। त्यहाँ यहाँले भन्न सक्नुहुन्छ सधैँ किन भन्नुहुन्छ, बेच्ने कहिले निस्कने कहिले, त्यो भनेको अलिकति तपाईँहरूको स्ट्राटेजीमा पनि भर पर्छ। कसैले एकै दिनमा किन्ने, एकै दिनमा बेच्ने गर्नुहुन्छ, कसैले 3 दिनमा गर्नुहुन्छ, कसैले 3 महिनामा गर्नुहुन्छ, कसैले 4-6 महिनामा गर्नुहुन्छ। यदि 4-6 हामी मार्केटमा अलिकति टेक्निकल हेर्न जान्दैनौँ तर हामीले सेयर किनेर केही समय नाफा दिन चाहन्छौँ भन्नुहुन्छ भनेदेखि यो समय भनेको पस्ने र खेतमा धान झुल्दै गर्दा निस्कने हो।
त्यो भएको हुनाले अहिले यहाँहरूले राम्रो कम्पनीहरूमा लगानी गरेर 4-6 महिना लगभग दसैँको आसपासतिर प्रफिट बुक गरेर आफूसँग नाफा भएको सेयर लिएर त्यति बेला निस्कने अनि फेरि फागुन चैतमा पस्ने गर्दाखेरि मार्केटको 10 वर्षमा 8 वर्षको त्यो सिनारियो देखिन्छ भने 2 वर्ष एक्सेप्सनल छ। फेरि यही नै 100% यही नै युनिभर्सल प्रिन्सिपल होइन, एउटा चाहिँ समग्र सिनारियो यस्तो देखिएको हुन्छ। यति भन्दै मैले आजको यहाँको छोटो अडियो रेकर्ड यहाँसँगबाट अन्त्य हुन गर्न चाहन्छु, छुटिन चाहन्छु। मेरो च्यानल पुनः सब्सक्राइब गरिदिनु भन यहाँलाई अनुरोध गर्दछु, ताकि यहाँहरूलाई नै मेरो च्यानल खोज्न र भेटाउन सजिलो हुनेछ र लगानीको बारेमा मेरो सोच विचार सुन्न यहाँहरूलाई सहज हुनेछ भन्दै यहाँहरूसँग छुटिन चाहन्छु। Have a nice day. Thank you very much.